अब हामी अर्को एक्जाम्पलतिर मुभ गरौँ। See the question. Sita gained rupees 176 by selling 22 meters of cloth for rupees 1496. What would be her profit or loss per meter if she sells at rupees 1276? अब यो क्वेशनमा हेर्नु, दुईटा केस दिएको छ। पहिला गिवन कसरी नोट गर्ने त्यो कुरा हामी बुझौँ। गिवनमा छ क्वेशनमा सीता गेन्स रुपीज 176 भनेको उसको प्रॉफिट कति छ रुपीज 176. सो वी से प्रॉफिट इज इक्वल्स टू रुपीज 176 बाई सेलिङ 22 meters of cloth भनेको कति मिटर बेचेको छ उले 22 meters. सो द meters of cloth sold is 22 meters for rupees 1496. That means the selling price for 22 meters of cloth is rupees 1496. अगाडि के भनेको छ what would be her profit or loss per meter if she is selling it for rupees 1276. केस 2 मा के भन्यो यदि उले पुरै लुगा 1276 मा बेच्यो भने that means for case 2 the total selling price is rupees 1276. We need to find the profit or loss per meter. अब यसमा केस फर्स्ट सल्भ गरेर हामी कॉस्ट प्राइस निकालौं। के दिएको छ हामीलाई द टोटल एसपी इज गिवन रुपीज 1496. द टोटल प्रॉफिट इज गिवन रुपीज 176. सो यूजिंग द फॉर्मूला फॉर कॉस्ट प्राइस वी नो सीपी इज इक्वल्स टू एसपी माइनस प्रॉफिट. वैल्यू रिप्लेस गरौं के आइहाल्छ सीपी इज इक्वल्स टू रुपीज 1320. तो यो 1320 के को सीपी हो द होल क्लोथ दैट इज 22 meters. अब केस 2 मा जाउँ। केस 2 मा त्यही लुगा सीताले सेल गरेको छ दैट मीन्स द कॉस्ट प्राइस इज अगेन द सेम रुपीज 1320. कतिमा बेचेको छ रुपीज 1276. सो द टोटल सेलिङ प्राइस नाउ इज रुपीज 1276. तो यो केसमा हेर्नु पर्दा सेलिङ प्राइस इज लेस देन कॉस्ट प्राइस. Whenever selling price is less than cost price, there is a loss. So we say loss equals to CP minus SP. That is 1320 minus 1276 के आइहाल्छ रुपीज 44. अब यो 44 रुपीज भनेको टोटल 22 मीटर क्लोथ को लस हो. हामीले के सोधेको छ what is the profit or loss per meter. So what we can say the loss for 22 meters of cloth is rupees 44. Therefore, the loss for 1 meter of cloth will be rupees 44 divided by 22, that is rupees 2.